नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो विशेष लाइभ विशेष संवाद कार्यक्रम विशेष सन्दर्भमा मनोराज धानुक। विशेष गरी पछिल्लो समय देशको राजनीतिको बारेमा समसामयिक विषय र यतिखेर नागरिकता विधेयकले चाहिँ देशका मेजर दलहरूभित्र देखिएको एक किसिमको ध्रुवीकरण र जसको चपेटामा यतिखेर देशको सम्मानित संस्था, संवैधानिक संस्था र यो देशको चाहिँ संविधानको चाहिँ रक्षक राष्ट्रपति अर्थात् राष्ट्रपतीय संस्था, राष्ट्रपति कार्यालयलाई यतिखेर विवादमा मुछ्ने या स्वयं राष्ट्रपति आफै यसमा चाहिँ अलिक बढी सक्रिय भएको विभिन्न किसिमका एंगलबाट एनालाइसिस हुन थालेका छन्। विशेष गरी पछिल्लो समय नागरिकता विधेयकमा राष्ट्रियताको पक्षमा होस् या यसका नागरिकताका विषयलाई लिएर राष्ट्रपतिको सक्रियतालाई कसरी हेर्ने, यो सक्रियताले देशमा निम्त्याउन सक्ने राजनीतिक या संवैधानिक सङ्कट या परिस्थिति के हुन सक्छ। किनभने माननीय राष्ट्रपतिज्यूले या महामहिम राष्ट्रपतिज्यूले जसरी सेनाका पूर्व पदाधिकारीहरू या पूर्व जर्नेलहरू र त्यसै गरी चाहिँ प्रमुख सेनापतिसँग जसरी भेटवार्ता गर्नुभयो, डिनर गर्नुभयो, त्यहाँ सल्लाह सुझाव लिनुभएको छ, उहाँका परराष्ट्रका सल्लाहकार, राजनीतिक सल्लाहकारहरूको एउटा सल्लाह लिइरहनु भएको छ र कानुनविदहरूसँग परामर्श लिइरहनु भएको छ। राष्ट्रिय सभामा नागरिकता विधेयक टेबल हुन बाँकी छ, अर्थात् राष्ट्रिय सभामा छलफल हुन बाँकी छ। सम्भवतः लाग्छ 12 गतेपछि यो विषयले पार पाउनेछ। यथास्थितिमा हेर्दा केही समय पहिले साउन 15 गते सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ संसदबाट पारित भएको प्रमाणीकरणका निम्ति प्रस्तुत गरिएको नागरिकता विधेयकलाई उहाँले रिटर्न गरिदिनु भयो। त्यसमा केही आफ्ना रायहरू राख्नुभयो र यसलाई पुनर्विचार गर्न संविधानको धारा 113 को उपधारा 3 बमोजिम रिटर्न गरिदिनु भयो। अब 4 अन्तर्गत उहाँले प्रमाणीकरण गर्ने कि के गर्ने यावत विषय छन्। विशेष गरी चुनाव मुखमै छ, चुनावलाई लिएर दलहरूको ध्रुवीकरण छ। नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक जारी छ। केन्द्रीय कमिटीको बैठकले चाहिँ नागरिकताका विषयमा आफ्नो दस्तावेज या धारणा तयार पारिसकेको छ। खास गरी राष्ट्रियताको पक्षमा लिपुलेख, लिम्पियादुरा र कालापानीको विषयलाई पनि उहाँहरूले अगाडि सार्नु भएको छ र यी सबै विषय, नागरिकताको विषय, त्यसै गरी चाहिँ भनौँ न खास गरी यो शान्ति सुरक्षाको विषय, जो चाहिँ शान्ति प्रक्रियाको विषय, यी लगायतका विषयमा जुन उहाँ अहिले एजेन्डा बनेको छ, अब चुनावी विषयकै रूपमा चाहिँ राष्ट्रियताको प्रसङ्ग हो या यी विषयलाई अन्य माध्यमबाट पनि उठाउन सकिन्थ्यो। डिप्लोमेसीको सवालमा पनि आज कुराकानी गर्नेछौँ। परराष्ट्रको विद नेकपा एमालेको प्रभावशाली बौद्धिक थिङ्क ट्याङ्कको रूपमा हेरिएका नेता आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको नेता योगेन्द्र ढकाल। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। ढकाल सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? आफू यी पटक पटक भन्ने गरे जस्तै यो कुरो भन्न छुटे हुन्थ्यो, तपाईँहरूसित कुरा गर्दा भन्छु, छुट्दैन। आफू सन्चै छु, देश झन् झन् बिरामी पर्दै गइरहेछ। आज अलिकति तपाईँसँग तपाईँको पदीय मर्यादा, पदीय एउटा जिम्मेवारीबाट खास गरी परराष्ट्रको रूपमा तपाईँसँग संवाद गरिरहेको भएको कारणले गर्दा पनि आज अलिकति फरसँग तपाईँ जुन पोलिटिकल पार्टीको आइडियोलोजीसँग जोडिनु भएको छ, थिङ्क ट्याङ्कको रूपमा, त्यहाँ एउटा बौद्धिक व्यक्तित्वको रूपमा तपाईँ हुनुहुन्छ। तसर्थ मैले नेकपा एमालेको नेता भने आपत्ति छ भने भन्नु होला। होइन, के ठिक छ। ओके ढकाल सर, अब सुरु गरौँ। खास गरी यो नागरिकता विधेयक जसरी चर्चामा छ, तपाईँहरूले हेर्नु भएको छ, तपाईँको पार्टीको आजको केन्द्रीय कमिटीको बैठक छ, केही दिन पहिले, 2 दिन पहिले मात्रै सम्माननीय प्रधानमन्त्री र तपाईँको पार्टीको अध्यक्षको बिचमा छलफल पनि भयो। राष्ट्रपति हिजोसम्म तपाईँहरूको पार्टीको नेत्री हुनुहुन्थ्यो, उपाध्यक्ष। जब उहाँ चाहिँ राष्ट्रपति बन्नुभयो, तपाईँको पार्टीको छत्रछाया र त्यो ट्यागभन्दा बाहिर जानुभयो कि भएन एउटा विषय। अहिलेको यो जुन नागरिकता विधेयकमा राष्ट्रपतिको सक्रियता या जसरी उहाँ अलिक बढी चिन्तित हुनुभएको छ, यो स्वाभाविक हो या अस्वाभाविक हो? प्लिज यहाँबाट सुरु गरौँ। अब यसमा यो प्रश्नको पहिलो भागलाई म एड्रेस गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरो, यो पार्लियामेन्ट्री सिस्टममा जुन कन्स्टिट्युसनल राष्ट्रपतीय संस्था हुन्छ, राष्ट्रपति हुनुहुन्छ, सामान्यतः के हो भने क्याबिनेटले पारित गरेको, संसदले पठाएको चिजहरू उहाँले पढिदिने र प्रमाणीकरण गर्ने नै हुन्छ। राष्ट्रपतिज्यूले पहिला विगतमा, अहिले मात्र त्यस्तो एउटा इस्यु हो जुन नागरिकता सम्बन्धी विधेयक हो, त्यहाँभन्दा अगाडि चाहे तत्कालीन प्रधानमन्त्री केपी ओलीद्वारा पठाइएका विधेयकहरू हुन्, उहाँको कार्यकालका जति पनि बिलहरू राष्ट्रपति कहाँ गयो उहाँले हस्ताक्षर गर्नुभयो। अब पछि गएर शेरबहादुर देउवाजी प्रधानमन्त्री बनेपछि पनि हामी सबैलाई थाहा छ केपी ओलीलाई कसरी हटाइयो र शेरबहादुरजी कसरी प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा सबैलाई थाहा छ, राष्ट्रपति कार्यालयलाई पनि थाहा छ। तर पनि एउटा संवैधानिक राष्ट्रपतिको हैसियतबाट महामहिम राष्ट्रपति भण्डारीले चाहिँ नि
शेरबहादुरजीले पठाएका चिजहरूलाई पनि प्रमाणीकरण गरेर पठाउनु भएको छ उहाँले। त्यसमा नो गर्ने फेरि क्वेसन गर्ने गर्नुभएको छैन। भनाइको मतलब राष्ट्रपतिले सामान्यतः यो संसदीय व्यवस्थाको संवैधानिक एउटा संवैधानिक राष्ट्रपतिकोले जे भूमिका निभाउन पर्ने हो त्यो भूमिका निभाउनु भएको छ। पहिलो कुरो यो। अब दोस्रो कुरो अहिले उहाँले जुन केही क्वेसन उठाउनु भयो अहिलेको बिलमा, त्यो मैले चाहिँ त्यसलाई बिल्कुल स्वाभाविक ठान्दछु। किनभने यो जस्तो यो संवैधानिक परिषद सम्बन्धी उठेका विवाद, अदालत सम्बन्धी उठेका विवाद अथवा हाम्रो डे टु डे को व्यापार सम्बन्धी उठेका विवादहरू जस्तो विवाद होइन यो। हेर्नुहोस्, अब यो कुरो जब यो विधेयक जब कानुन बन्छ, यो कानुन बनेपछि यसले दीर्घकालीन असर गर्छ। किनकि नेपालको नेपाली राष्ट्रियताका मेन कम्पोनेन्ट्सहरू मध्ये मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण नागरिकताको सवाल हो। यो लामो कालदेखि त्यस रूपमा नै यसले आफ्नो स्थान ग्रहण गरिराखेको छ, तलमाथि भएको छैन। त्यसले गर्दा अब तीनतिर सिमाना हाम्रो खुला छ भारतसित। भारतको नेपालप्रतिको जुन प्रोटेक्टोरेटको सोचाइ छ, संरक्षित राज्यको सोचाइ छ, त्यो निरन्तर जारी छ। र जस्तो हामीले देख्यौँ तत्कालीन प्रधानमन्त्री केपी ओलीको कार्यकालमा जुन भारतले नाकाबन्दी लगायो संविधान इस्यु डेक्लेरेसनको मतभेद देखाएर, त्यो समयमा त्यति बेला तत्कालीन गृहमन्त्री राजनाथ सिंह हुनुहुन्थ्यो। हेर्नुहोस्, राजनाथ सिंहले जब त्यो मधेस आन्दोलन सारा हुँदै गयो र त्यसपछि केही न केही सरकारले कुनै बल प्रयोग गरेको छैन, राज्यको उपस्थिति नै त्यो देखिन मैले चाहिँ नि व्यक्तिगत रूपबाट। र त्यो अवस्थामा भारतका गृहमन्त्रीले नेपाल में हमारे मधेसियों के ऊपर दमन हो रहा है भनेर बोले। हेर्नुहोस्, अब यी चिजहरू चाहिँ नि आइराखेको परिप्रेक्ष्यमा नागरिकताको जुन अहिलेको विधेयक छ त्यो भनेको मतलब के भने यो विधेयक हामी आज जस्तो कतिपय नेताहरूले भनिरहनु भएको छ, यो विधेयक हामी अहिले यसलाई अगाडि बढाउँ, भोलि केही हामीलाई अप्ठ्यारो पर्यो भने संशोधन गरौँला भन्नुभएको छ। त्यसो होइन, पावर कन्ट्रीहरूसितको इन्ट्रेस्ट जोडिएका जति पनि इस्युज हुन्छन् नि, एकपटक हामीले दिएपछि हामीले यो सम्झिनुपर्छ कि हात काटेर दिउँ, हात काटेर देऊ। अब हुन त अब हातै काटेको कुरा त हिजो आज जोड्न थालिएको छ, तर त्यो कुरो चाहिँ नि जोड्यो, राजनीतिक हात काटिएको कुरा चाहिँ जोड्न सकिन्न। हेर्नुहोस्, जस्तो 1950 को सन्धि, 1945 को मेमोराय भन्दैन, अब सेना सैनिक हतियारहरू भारतबाट ल्याउने स्वीकृति लिने भन्ने कुरा, अब यी कुराहरूले नेपाललाई अहिलेसम्म बाँधिराखेको छ नि त, पुरै बाँधिराखेको छ। भनेको मतलब पावर कन्ट्रीसितको जुन हामीले एकपटक उसको इन्ट्रेस्टसित जोडिएका कुनै कुरा डाइरेक्ट इन्डाइरेक्ट हाम्रो समर्थन रह्यो भने, डाइरेक्ट इन्डाइरेक्ट उसको इन्ट्रेस्ट जोडिएका कुराहरूमा हाम्रो समर्थन रह्यो भने चाहेको बेलामा हामी नेपालको इन्ट्रेस्टमा निर्णय गर्नेछौँ भनेर नेताहरूले भन्ने भनेको चाहिँ नि जनता झुक्क्याउने तरिका। यसको अर्थ तपाईँको विश्लेषण, तपाईँको पार्टीको ठम्माइ के छ त्यसमा त अब जनताले पनि विश्लेषण गर्नु होला। हिजो अध्यादेश कसरी आयो यी विषयहरूमा एकैछिनमा आउला। तपाईँको बुझाइ, राष्ट्रपतिको बुझाइ र आम नेपालीको बुझाइ अहिले हेर्दाखेरि यो अहिले नागरिकता विधेयक नितान्त भारतीयहरूलाई दिनका निम्ति ल्याइएको प्रावधान या व्यवस्था हो भन्ने बुझाइ तपाईँको देखिन्छ? त्यो नजरबाट सम्माननीय राष्ट्रपतिज्यूले पनि हेरे जस्तो देखिन्छ या त्यसमा हस्तक्षेप गर्न खोजा देखिन्छ? यो अहिले नागरिकता विधेयक नेपालीलाई दिन ल्याइएको होइन, त्यसो भए तपाईँको बुझाइअनुसार यो नागरिकता विधेयक के हो खास? के भारतीयलाई दिनलाई ल्याएको नेपालीलाई हामीले नागरिकता विहीन बनाइदिनुपर्छ भन्ने अवस्था हो कि राष्ट्रपतिले अनावश्यक रूपमा यो किचलो किन निम्त्याउनु भयो, या भनौँ बालुवाटार र शीतल निवासको बिचमा टसल या मनमुटाव एक किसिमको युद्ध जस्तो किन देखिएको छ यतिखेर? यो अलिकति चाहिँ आइस जम्या जस्तो भनौँ, यो एक किसिमको चिसोपना जस्तो देखिन्छ, के हो खास? अब यसमा सामान्य यो चाहिँ किनकि नागरिकताको प्रश्न भनेको सामान्य डे टु डेको ट्रेडको जस्तो प्रश्न होइन, यो चाहिँ नि संसदभित्र व्यापक छलफल हुनुपर्छ। जस्तो त्यो कुरो इतिहास छ नि त, पहिला 1.5-2 वर्ष छलफल भएर राज्य व्यवस्था समितिमा छलफल भएर राज्य व्यवस्था समितिले 7 वर्षको प्रावधान राखेर अरू विभिन्न बुँदाहरू छँदैछन्, त्यसमा एउटा बुँदा 7 वर्षको प्रावधान राखेर जुन त्यो संसदमा पेश गर्न तयार गरियो, त्यति बेलाका सरकारहरूले त्यसलाई पेश गरेर किन पारित गरेनन् त्यसबारे म अहिले केही भन्न चाहन्न। अब त्यो फेरि इतिहास दबाबै थियो। त्यसो हेर्दाखेरि मेरो घटनाक्रमको प्रश्न कहाँनिर हो भने
यो सबै घटनाक्रम हेर्दाखेरि त कहीँ कतै तपाईँको बुझाइ, अर्काको बुझाइ, हाम्रो सबैको बुझाइ यो अहिले ल्याएको नागरिकता विधेयक भने नेपालीका निम्ति होइन भारतीयका निम्ति हो भन्ने यो मनको रोग हो कि वनको, यो कहिलेकाहीँ भनिन्छ मनको बाघले खाएको हो कि वनको बाघले भने जस्तो क्या योगेश सर? यसमा दुईटा कुरो हुन्छ। एउटा कुरो नेपालभित्र रहेका नागरिकता नपाएका नेपालीहरू सबैले नागरिकता पाउनुपर्छ। तर अहिलेको विधेयकमा के गरियो भने बाहिरबाट जो बिहा गरेर आउँछन् नि, बिहा गरेर आउने बित्तिकै नागरिकता दिने एउटा व्यवस्था गरियो के। त्यसले गर्दा यो लामो समयदेखि यो विषयमा मतभेद छ। अब अन्तरिम संविधानले त्यो कुरा व्यवस्था गर्यो, त्यस क्रममा काफी भारतीयहरूलाई नेपालमा हुल्यो र कमसेकम 10-12 लाख भारतीयहरूलाई हुलेको छ। उसले सूर्यबहादुर थापाले पञ्चायतलाई जिताउनको लागि दरबारमा मेनिपुलेट गरेर त्यसै गरेर मान्छे इन्डियाबाट मान्छेहरू हुले। यसरी पञ्चायतको काल 62-63 यो दुवै समयमा लाखौँको सङ्ख्यामा इन्डियनहरूलाई यहाँको नागरिकता उपलब्ध गराइयो। किनभने पञ्चायतको कालमा हामीले पञ्चायत जिताउनुपर्छ भनेर प्रो पञ्चायतहरूलाई कन्भिन्स गरे सूर्यबहादुर थापाले। अब 62-63 नेपालका राजनीतिक दलहरूलाई भयदोहन गरेर, राजनीतिक दलहरूबाट भयदोहन गरेर ल तिमीहरूले हामीले भनेको मान्नुपर्छ, नत्र हामी राजालाई सपोर्ट गरिदिन्छौँ, तिमीहरू सिद्धिन्छौ, यस प्रकारको भयदोहन गरेर भारतका शासकहरूले चाहिँ नि जे भन्यो उही मनाउने एउटा परिस्थिति बनाएर यहाँका राजनीतिक दलका नेताहरूले पनि त्यो कुरालाई शिरोधार्य गरेर नागरिकता सम्बन्धी प्रावधानहरू तय गरे। यसरी इन्डियन इन्ट्रेस्टमा त्यो गरियो। नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण कुरा के हो भने यो कुरो 56-57 पनि आयो नि त, संसदले ल्यायो। संवैधानिक राजतन्त्र थियो त्यति बेला। संवैधानिक राजतन्त्रको काम पनि के हो भने संविधानको संरक्षण गर्ने, पार्लियामेन्टहरूबाट आएको चिज क्याबिनेटले पठाएको चिजमा हस्ताक्षर गर्ने थियो। तर राजाले पछि गरे, तत्कालीन राजा वीरेन्द्रले चाहिँ नि म एकपटक सर्वोच्च अदालतको ओपिनियन लिन्छु भनेर भन्नुभयो, उहाँ पठाउनु भयो, उसले फेल गरिदियो। हेर्नुहोस् भनेको मैले त्यति बेला त्यो विधेयक पारित भएको भए अर्को ठुलो घात हुन्थ्यो, राष्ट्रघात हुन्थ्यो। यसरी के भने नागरिकता विधेयकमा जब पावर कन्ट्रीको, खास गरेर हाम्रो दक्षिणतिरको र उनीहरूका यस मेन नेताहरूले जब विभिन्न कुटिल चालहरू चाल्न थाल्छन्, त्यति बेला चाहिँ नि एउटा न एउटा देशभक्त सरकार प्रमुख अथवा राष्ट्र प्रमुख अथवा राजनीतिक दलका नेता कार्यकर्ताहरू चाहिँ नि देशको संरक्षण गर्न आउँछन्। र मेरो विचारमा अहिले जुन राष्ट्रपति आइरहनु भएको छ, राष्ट्रपति यो दीर्घकालमा नेपालको भौगोलिक अखण्डतामाथि असर गर्ने यो नागरिकता विधेयक चाहिँ नि पारित हुनुहुन्न भन्ने जुन उहाँले त्यस प्रकारको तर्क गर्नुभएको छ र संशोधन गर्नको लागि प्रस्ताव गर्नुभएको छ, त्यसमा हामीले अन्यथा केही सोच्न पर्दैन। त्यो नेपालको भौगोलिक अखण्डता, सार्वभौमसत्ता र राष्ट्रिय स्वतन्त्रताको चिन्तनद्वारा अभिप्रेरित छ भन्ने मलाई लाग्छ। अब संसद सार्वभौम जनताका प्रतिनिधिको थलो संसदले यो विषयलाई विचार गर्यो, यसको राइटको पक्षमा, लेफ्टको पक्षमा, या उहाँहरूले जस्तो जे भने पनि उहाँहरूले मत दिनुभयो, पास भयो, छलफल भएको छ, भलै राज्य व्यवस्था समितिमा भएन। अब राष्ट्रपतिले चाहिँ यसलाई पास गर्ने कि नगर्ने एउटा महत्त्वपूर्ण प्रश्न, किनभने राष्ट्रपतिले रोक्न मिल्छ कि मिल्दैन। एकपटक त उहाँले रोक्नुभयो, अब दोस्रो पटक उहाँलाई के हुन्छ, त्यो बाधा अडचन के हुन्छ, उहाँले पाउने फेसिलिटीहरू के हो, अर्थात् उहाँले पाउने सुविधाहरू जस्तो संवैधानिक विषय होला, कानुनी विषय होला, या भने उहाँलाई राजनीति विषय गर्न मिल्ने कि नमिल्ने, यो प्रमाणीकरण गर्न किन चाहिँ राष्ट्रपतिले चाहिँ मानिरहनु भएको छैन? यदि देशको पक्षमा यो विधेयक छ भने राष्ट्रपतिको टाउको दुखाइ किन? मेरो प्रश्न। अब पहिलो कुरो त के भने यो विधेयक देशको हितमा छैन। नम्बर 1, यो विधेयकले संविधानको कैयन अमुक संविधानका प्रावधानहरूलाई कुनै मुखमा होस् कुनै अमुकमा होस् राम्ररी फलो गर्न सकेको छैन। मेरो इसारा के हो भने संसद एक्टिभ भएको बेलामा, समितिहरू जीवित भएको बेलामा एउटा कथित फास्ट ट्र्याकको सिद्धान्तबाट जुन रूपमा यसलाई गरियो र आखिर यो कति खतरनाक छ भन्ने कुरो त यो विधान कुनै पनि हालत यो नागरिकता विधेयक कुनै पनि हालतमा पारित गर्नुपर्ने गठबन्धनको बाध्यता कसरी छ भन्ने कुरा त त्यहाँबाट एउटा उदाहरणले पनि थाहा हुन्छ। त्यो कसरी भने जब राष्ट्रपतिले केही इन्क्वायरी गर्नुभयो त्यो त उहाँको आफ्नो राइट अनुसारै गर्नुभयो नि पहिलो इन्क्वायरी, होइन? त्यो कसैले नो गर्न सक्दैन नि। उहाँले त्यो इन्क्वायरी गरेपछि हामी जस्ताको तस्तै पठाउँछौँ भनेर
गठबन्धनका नेताहरूले जुन भने, अब यो त त्यो त होइन, एउटा त्यो संस्था त भोलि त्यही भन्ने मान्छे राष्ट्रपति होला। एटलिस्ट ठिक छ, सम्माननीय राष्ट्रपतिज्यूले हामीलाई अध्ययन गर्न यही बुँदामा विचार गरियोस् भन्नुभएको छ। संसदले त्यसबारे विचार निश्चित रूपमा गर्नेछ र संसदले त्यसलाई आवश्यक ठाने उहाँका सुझावहरूलाई फलो गर्नेछ भनेर त्यति बोल्दाखेरि चाहिँ के बिग्रिन्थ्यो त? को दक्षिणतिर रिसाउँथ्यो भनेर त्यो नबोलेको? अब हेर्नुहोस्, यसको यो अहिलेको नागरिकता विधेयकलाई हामीले सामान्य रूपमा नागरिकता विधेयकको रूपमा लिनुहुन्न। यो विधेयकलाई प्रचण्डको भारत भ्रमण, एकाएक भारतीय नेताहरूले बोलाए र भारत भ्रमण, आरजुको ट्रिटमेन्टको औषधोपचारको भिजिट, अब यो सबै आरजुको लामो समयको बसाइ र सम्पूर्ण तयारीपछि प्रचण्डको भिजिट, यो सम्पूर्ण के हो भने एउटा प्रचण्ड यस्तो एउटा डाउट अफ बेनिफिट जस्तै भनौँ न एउटा अर्थमा, अथवा अर्को अर्थमा सिधा भन्ने मार्केटमा चलन चल्तीको किङ मेकरको रोलमा हुनुहुन्छ। त्यो किङ मेकर उहाँ काङ्ग्रेसलाई सरकार बनाउन प्रचण्ड चाहिने, अथवा नेकपा एमालेलाई सरकार बनाउन प्रचण्ड चाहिने मात्र होइन, अथवा यो देशका देशभक्तहरूलाई कुनै राष्ट्रिय इस्युमा चाहिने एटलिस्ट संसदबाट फेल गराइदिन पर्यो भनेर भन्ने हो भने प्रचण्ड चाहिने, यति मात्र होइन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि आफ्नो इन्ट्रेस्ट नेपालमा पुरा गर्न, आफ्नो स्ट्रेटेजी नेपालमा लागू गर्नको निम्ति किङ मेकरको रोलमा प्रचण्डजी हुनुहुन्छ। हेर्नुहोस्, अब इन्डिया, म तपाईँलाई एउटै उदाहरण दिन्छु, इन्डियाले टाउकै ठोके पनि नागरिकता विधेयक, यस प्रकारको नागरिकता विधेयक चाहिँ नि नेपालमा संसदबाट पारित गराउन सक्दैन थियो। त्यही कारणले उसले त्यो बुझ्यो किङ मेकर त प्रचण्ड हो भने प्रचण्डलाई हामीले मेनिपुलेट गर्नुपर्छ, जति बेलासम्म प्रचण्डलाई मेनिपुलेट गर्न सक्दैनौँ त्यति बेलासम्म यो काम हुन सक्दैन भने, र त्यो कुरालाई उनीहरूले अन्डरस्टुड गरेर प्रचण्डजीलाई बोलाएर अब उहाँहरू बिच आन्तरिक के लेनदेन भएको छ, अब त्यो अन्दाज गर्ने कुरा होइन, त्यो परिणामबाट मात्रै थाहा हुने कुरो। तर नागरिकता विधेयकमा अन्डरस्ट्यान्डिङ भएको कुरा त क्लियर भयो नि। उहाँहरू अहिले किन मरिहत्ते गर्नु छ र जबकि पहिलाको नागरिकता विधेयक ठिक छ, पुरानो भएकोलाई सरकारको बोली नै चेन्ज भएको छ नि त। अहिले त भन्नु भएको छ नि त, नेपालमा नागरिकता नपाएका बाबुआमा भएकोले पनि नागरिकता पाउने हो, गैर नेपाललाई कहाँ नागरिकता हुन्छ? त्यस्तै तपाईँको माधव नेपालको बोली पनि त्यही छ, सेम। आमा बुवा नेपाली हुने अनि चाहिँ छोराछोरीलाई नागरिकता नदिने, उहाँहरूको भनाइ यही छ। 5-7 लाख नेपालीहरूले नागरिकता विहीन छन्, उहाँहरूलाई नागरिकता दिँदा के बिग्रियो त भन्नुहुन्छ उहाँहरूले? अब राष्ट्रपतिको सल्लाहकार हेर्नुहोस्, लालबाबु यादव, उहाँ मधेसी नै हो, उहाँलाई डेटा एक एक थाहा छैन, त्यहाँ कहाँ के क्लु छ, कहाँ के विकनेस छ, सबै कुरा थाहा छैन। आखिर उहाँले जे कुरा भन्नुभयो एउटा सल्लाहकारको हैसियतबाट मात्र भन्नुभएको छैन। उहाँ राष्ट्रपतिको सल्लाहकार हुनुहुन्छ, राष्ट्रपतिलाई एउटा डिफेन्ड गर्ने उहाँको आफ्नो एउटा ड्युटी हुन्छ। तर पनि उहाँ एउटा मधेसको छोरो हो, मधेसको रिप्रेजेन्टेटिभ पनि हो, उहाँले मधेसको सही पिक्चर दिनुभएको छ। उहाँका केही चिजहरू बाहिर आएका छन्, मैले अध्ययन गरेँ थिएँ। अब म भन्दैछु, अब भन्दैन, आएर प्रचण्डजीले पहिलोपटक छाती फुलाएर इन्डियाबाट आएपछि यो विधेयकलाई संसदबाट पारित गरेपछि पहिलोपटक मधेसमा गएर छाती फुलाएर मैले तपाईँहरूको अगाडि जे प्रतिबद्धता गरेको थिएँ पुरा गरेँ, अब माओवादीलाई लार्जेस्ट पार्टी बनाउने काम तपाईँहरूको अरू जे जे गर्नुपर्छ म गर्छु भनेर बोल्नुभयो। हेर्नुहोस्, त्यसले गर्दा के भने एउटै कुरो प्रचण्डजीको भारत भिजिटको अरू धेरै कुरा, त्यो भित्रका कुरा हामीलाई थाहा छैन, अब त्यो कुरो परिणामले थाहा हुन्छ। तर एउटा कुरो चाहिँ नि के थाहा भयो भने भारतले प्रचण्डजीलाई मेनिपुलेट गरेर प्रचण्डजीको किङ मेकरको रोललाई एक्सप्लोर गर्यो, पहिला एक्सप्लोइट गर्यो, युज गरेर नागरिकता विधेयक संसदबाट पारित गरायो। हेर्नुहोस्, यो विधेयकलाई कुनै पनि हालतमा अगाडि बढ्न दिनुहुन्न। अब तपाईँले अघि राष्ट्रिय नेताहरू भनौँ न, नेकपा माओवादीकै नेताहरू देव गुरुङहरू हिजो अर्कै बोली हुनुहुन्थ्यो राज्य व्यवस्था समिति, यहाँ त म तपाईँलाई एउटा बोली फरक छ। महासचिव भएपछि त बोली फरक, उहाँ तपाईँलाई एउटा हिजो एमसीसीको विरोध गर्नुभयो, नागरिकता विधेयकको विरोध गर्दै हुनुहुन्थ्यो पार्टीमा, उहाँलाई पनि महासचिवलाई पद भनेपछि यस्तो हुँदो रहेछ। हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। म पनि यसरी धेरै पहिला मसाला काम गरेँ, मसालको बारेमा केही भन्न चाहन्न, किनकि मसाल नेकपा मसाल त्यसका नेता एमबी सिंह यस्ता कुनै लफडा फस्नुहुन्न, उहाँ एकदम फेयर मान्छे हो। कुरा यति हो कि उहाँले मार्क्सवादलाई अहिलेको कन्टेक्स्टमा बुझ्न सक्नु भएन, उहाँ असफल हुनुभयो, त्यति मात्रै हो। उहाँ नन करप्ट, इमान्दार, सबै दृष्टिबाट राम्रो। तर मैले त्यसपछि माओवादीमा काम गरेँ, मैले प्रचण्डजीसित 7 वर्ष काम गरेँ, 3 वर्ष बादल विप्लव वैद्यजीसित गरेँ, अनि त्यसपछि म बिचमा खाली बसेँ।
अहिले म एमालेमा प्रवेश गरेको छु। अब भनाइको मतलब के भने यहाँभित्र जब यो पार्टीको जस्तो भन्नु न अलग मत राखेपछि या त ऊ अहिले देव गुरुङ अनि यो अरू जस्तो भन्नु न सुरेश आले मगरे सांसद हुनुभयो, उहाँ कति विरोधी त्यो तपाईँहरूलाई पनि थाहा हुनुपर्छ। अनि त्यसपछि गएर नारायण काजी श्रेष्ठको नाम लिनुहोस्। अब एमसिसीको विरोधी र नागरिकताको पक्षका विरोधीहरू उहाँहरूभन्दा ठुला कोही पनि छैनन्। तर जब उहाँहरू संसदबाट पारित गराउन उहाँको पार्टीले रोल गर्छ, उहाँहरूमा अलिकति मात्र नैतिकता हुने हो भने उहाँहरूले रिजाइन गर्नुपर्छ। यी मेरो हालत त्यही हो। म जहाँ पनि जान्छु यस्तो इस्यु आएपछि मैले छोड्छु, अर्को प्लेटफर्म खोज्छु। हेर्नुहोस्, अनि साथीहरूले के भन्नुहुन्छ, त पार्टी साटिरहन्छस् भन्नुहुन्छ। हो, पार्टी नसाटिरहन नेपालको परिप्रेक्ष्यमा विचार बेच्न पर्छ। विचार बेच्न सक्ने मात्रै एउटा पार्टीमा बस्छ। हेर्नुहोस्, अब लीलामणिको कुरा गर्नुहोस् त, अब साध्यबहादुरको कुरा गर्नुहोस् त, नागरिकताको इस्युमा यी दुईटाको। अब तपाईँ एमसिसीमा नारायण काजीको लीलामणिको कुरा गर्नुहोस् त, आज कहाँ जानुभयो उहाँहरू? पारित गर्नुभयो, अमेरिकाको प्लेग्राउन्ड बनाउन तयार हुनुभयो। अब भोलि एसपिपी पनि प्रचण्डजीले र देउवाले अब सरकार उहाँहरूले बनाउन सम्भव भयो भने त्यो पारित हुन्छ नि, नाम अर्को होला, त्यो पारित हुन्छ। त्यति बेला पनि उहाँहरूले कुनै विरोध गर्न सक्नुहुन्न। त्यति बेला पनि फेरि अहिलेको नागरिकता र यो इस्यु एमसिसीको इस्युमा जस्तै गरेर प्रचण्डजीको पछि जानु, किन त्यसरी गर्ने बित्तिकै त उहाँहरूले पार्टीबाट निकालिनुपर्छ नि। उहाँहरूले सत्ताको स्वाद चाखिसक्नु भएको छ, त्यसले गर्दा उहाँहरू त्यो रिस्क लिनुहुन्न। उहाँहरू सत्ताको स्वाद पनि दुईटा हातले सोरेर खाने क्रान्तिकारी पनि बन्ने खालको क्यारेक्टरका व्यक्ति हुनुहुन्छ। तर सारांशमा म के भन्छु भने व्यक्तिगत रूपबाट पनि राष्ट्रपतिज्यूले अहिले जे गर्नुभएको छ त्यो देशलाई जोगाउन, भौगोलिक अखण्डतामा अर्को 15-20-30 वर्षपछि हामी त मरौँला। राष्ट्रपतिजी हाम्रो उमेरहरू सबै, ओलीजी हाम्रो उमेरहरू एउटै हो, हामीहरू मरौँला 10-15 वर्षपछि। तर देश त रहिरहन्छ, नागरिकहरूले दुःख पाउने अवस्था हुन्छ, नेपाल स्प्लिट नहोस् भन्ने यस प्रकारको एउटा मनाशयद्वारा उहाँले यो चिजमा चाहिँ नि क्लारिटी खोज्नु भएको र केही चिजहरू संशोधन गरियोस्, यस्तो खतरा आउने कुरालाई कमसे कम पनि रोक्ने बुँदाहरू समावेश गरियोस् भन्ने उहाँको राष्ट्रपतिज्यूको एउटा गुड इन्टेन्सनबाट आएको सुझावहरू हुन्। र यसलाई चाहिँ नि कुनै अन्यथा अथवा सरकारसित टसल गर्न खोजेको अथवा चुनावको बेलामा आफ्नो पूर्व पार्टीलाई सहयोग गर्न खोजेको त्यस रूपमा चाहिँ नि हामीले लिन आवश्यक छैन भन्ने मलाई लाग्छ। अब राष्ट्रपतिले गर्ने के, जस्तो अहिले बाहिर चर्चा छ राजीनामा दिने होला, भोलि गएर चाहिँ एजिटिभ जुन किसिमले आइरहेको छ त्यसलाई फेस गरेर पास गर्नुपर्ने या प्रमाणीकरण गर्ने लालमोहर लाउनुपर्ने अवस्था आयो भने त्यो बेला उहाँले के गर्नु होला? पछिल्लो समय उहाँले सेनाका पूर्व जर्नलहरू या सेनाका जुन उच्च अधिकारीसँग भेट्नुभयो, रात्रि भोज गर्नुभयो, सल्लाह पनि लिएको कुरा छ, कानुनविदहरूसँग विभिन्न उहाँले पोलिटिकल पार्टीहरूको या अब एउटा सदिच्छा राख्ने नागरिक समाजसँग पनि एक किसिमको इन्ट्रेक्सन गरिरहनु भएको छ। यी सबै क्रियाकलाप उहाँको सक्रियताले कुनै अनिष्ट हुने हो कि अहिले उहाँहरूले भने जस्तो राष्ट्रपतिको भूमिका अस्वाभाविक छ, यसले भोलि गएर यो अहिलेको व्यवस्था नै खतरामा पर्न सक्छ र प्रतिगामी शक्तिहरू विशेषतः राजावादी भन्नुहोस् या अन्य शक्तिहरूलाई चाहिँ पक्ष पोषण हुने गरी उहाँका क्रियाकलाप ठिक भएनन् भन्ने तर्क राख्ने विशेष गरी सत्ता गठबन्धन या एउटा यो तबका देखिन्छ। के भन्नुहुन्छ यो विषयमा? तपाईँले जुन प्रश्न राख्नुभयो त्यसको पछिल्लोलाई पहिला एड्रेस गर्छु, पहिलोलाई पछि गर्छु। भनेपछि के भने राष्ट्रपतिज्यूले जुन सर्किललाई भेट्नुभयो नि, अब मलाई एउटा कुरो मात्रै बताइदिनुहोस्, उहाँले गएर कुनै देशको राजदूतलाई भेट्नुभयो, सुझाव लिनुभएको छ? राजदूतको कुनै सेकेन्ड सेक्रेटरी फर्स्ट सेक्रेटरीसित सुझाव लिनुभएको छ? उहाँले यो विषयमा छैन नि। सबै आफ्नो नेपालीहरू, नेपाली संस्थाहरूसित, नेपाली नागरिकहरूसित उहाँहरूले सुझाव लिइरहनु भएको छ। यी नेताहरूले अहिले राष्ट्रपतिलाई आर्मीसित सुझाव लिएको कुरालाई लिएर, अरू विभिन्नसित सुझाव लिएको कुरालाई लिएर एक्जाजरेट गरिरहेछन् र राष्ट्रपतिलाई गलत सिद्ध गर्ने प्रयत्न गरेका छन्। प्रचण्डजी, देउवाजी, माधवजीहरूले उहाँहरू खुला, प्रचण्डजी आज उता जानुभयो त्यो बिरुवा रोप्न, त्यहाँ पनि विरोध गर्नुभयो विराटनगर। अब म भन्छु जुन देशका नेताहरू सानो सानो कुराको लागि दिल्ली गएर सोध्छन्, प्रचण्डजी नागरिकता विधेयक पारित गर्नलाई दिल्ली गएर सोधेर आएर पारित गर्नुहुन्छ, ती देशका त्यस्ता नेताहरूलाई आफ्नो देशको नागरिकसित, आफ्नो देशको सेक्युरिटी निकायसित यसको भावी परिणाम के आउन सक्दछ भनेर विचार विमर्श गर्ने अधिकार छैन भन्ने नैतिकता रहन्न हजुर।
उहाँहरू केही कुरो सोध्न परे लैनचौर दरबारमा पुग्नुहुन्छ, त्यहाँको एउटा उपसचिवले उहाँहरूलाई नचाइदिन्छ। हामीले केही समय अगाडि देखा होइनौँ नेपालका सरकार प्रमुखहरूको हालत, 3-4वटा प्रधानमन्त्रीको एउटा राजदूत जाँदा तपाईँहरू उहाँहरू गएर कसरी सबै जानुभयो? म पनि राजदूत भएको मान्छे, म राजदूत भएर विदायी भएर आउँदा कोही पनि आउन्न थियो हजुर। राजदूतले विदेश मन्त्रीलाई पुरा पिरियडमा 2 पटक जति भेट्न पाउँछ, नत्र भेट्न पनि पाउँदैन। अब इन्डिया हाम्रो के शङ्कर शर्माले मोदीजीलाई कतिपटक भेट्न पाउनुहुन्छ? युवराज खतिवडाले उहाँको राष्ट्रपतिलाई कतिपटक भेट्न पाउनुभयो? बिना क्रेडेन्सियलै उहाँहरूले अनलाइनबाट पठाउनु पर्यो, हेर्नुहोस् भर्चुअल पठाउनु पर्यो भनेपछि त्यति सजिलो छैन। अब पहिलो कुरो म के भन्छु भने नेपाली सेना एउटा नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता र राष्ट्रिय स्वतन्त्रताको रक्षक हो, त्यसको रक्षाप्रति प्रतिबद्ध रहेको एउटा पुरानो संस्था हो हेर्नुहोस्। र त्यसले गर्दा अब त्यसका जसले आफूलाई आफ्नो सेक्युरिटी भए, सेक्युरिटी चिफ राष्ट्रपतिको कार्यालय हेर्ने, सेक्युरिटीको पार्ट चाहिँ नि हेर्ने जो जनरलहरू थिए, कर्णेलहरू थिए, आर्मीम्यानहरू थिए, उहाँहरूसित बोलाएर, किनकि उहाँ त सेनाको पनि सुप्रिम कमान्डर हो नि त, त्यसले गर्दा भोलि यो देशमा तराईमा यदि नागरिकता त्यसरी दिएर भोलि तराईमा मधेसमा क्ल्यास भयो, मधेस स्प्लिटको स्थितिमा पुग्यो भने चाहिँ नि त्यसको सबैभन्दा पहिलो जिम्मेवारी कसको हुन्छ? सेनाको हुन्छ कि हुन्न? पुलिसहरूको हुन्छ कि हुन्न? अनि हो फेस उनीहरूले गर्ने, अनि गएर अनि उनीहरूसित जस्तो त्यो त विचार विमर्श हो नि, यस्तो आछ, मलाई यो विधेयकमा यो कुरा चित्त बुझेको छैन, बाहिर पब्लिकमा यो आएको छ, मैले कानुनविदहरू अरू विभिन्न व्यक्तिहरूसित विगतका अटर्नी जनरलहरूसित सुझाव माग्दाखेरि यसमा यो पार्ट छ, राष्ट्रिय सुरक्षामा खतरा छ भन्ने कुरो आयो, के हो राष्ट्रिय सुरक्षामा यो विधेयकले कति नेगेटिभ असर पार्छ भनेर राष्ट्रपतिले सोध्न पर्छ। उहाँले सोध्न हुन्न थियो भन्ने होइन कि सोध्न पर्थ्यो, बुझ्न पर्थ्यो, सेक्युरिटी निकायसित उहाँले अनिवार्य रूपबाट सुझाव एउटा विचार विमर्श गर्नु पर्थ्यो, गर्नुभयो, राम्रो गर्नुभयो। उहाँ दिल्ली सोध्न जानु भएन, उहाँ वासिङटन डिसी सोध्न जानु भएन, जबकि नेपालका नेताहरू यस्तो प्रब्लम आउँदा दिल्ली सोध्न जान्छन्। अहिले सम्भवतः राष्ट्रपतिले नेपाली सेनाको जनरलहरूसित विचार विमर्श गरेपछि नेपालका गठबन्धनका नेताहरूले दिल्लीसित सोधेको हुनुपर्छ, उनीहरूले दिल्लीसित विचार विमर्श गरेको हुनुपर्छ। उनीहरूलाई दिल्ली पनि चाहिएन, लैनचौर दरबारको सेकेन्ड सेक्रेटरी भए पनि काम चल्छ। त्यसले गर्दा म पहिलो त के भन्छु भने नेपालका यी गठबन्धनका नेताहरूले, खास गरेर म 3टा दलकै कुरा गर्छु, र यी नेताहरूले राष्ट्रपतिलाई त्यस प्रकारको जुन कुरा गरेका छन्, यो राष्ट्रपतीय संस्थाको एउटा उसलाई एउटा प्रेस्टिजलाई उनीहरूले अवमूल्यन गरेका छन्, राष्ट्रपतिलाई विवादमा तान्ने काम गरेका छन्। यो गलत छ। जबकि हामी सोध्छौँ उनीहरू भन्दैन विदेशीहरूसित भेट्दा फरेन मिनिस्ट्रीको प्रतिनिधि हुनुपर्छ भन्ने त थापित सिद्धान्त हो नि हाम्रो। अहिलेसम्म कति राखेका छन् भन्नुहोस् त? इन्टेलिजेन्स इन्डियाको रको इन्टेलिजेन्स ब्युरोका मेम्बरहरू अरू विभिन्नसित भेट्दा कहिले यिनीहरूले अरू राख्दैनन्, 1-to-1 भेट्छन्। अनि यस्ता नेताहरूले राष्ट्रपतिमाथि आक्षेप लाउने, उहाँ त बाहिर सुन्न जानुभएको छैन नि, उहाँ त आफ्नो देशको संस्थालाई, नेपालको राष्ट्रिय सुरक्षाप्रति प्रतिबद्ध नेपाली सेनासित अरू जेसुकै गरे पनि उहाँले जस्तो सल्लाह लिए पनि, कानुनी परामर्श, राजनीतिक परामर्श जे जस्तोले पनि, खास गरी अहिले सबैको डर भए यो देखाउने हो कि तर्साउने हो कि राष्ट्रपतिको के स्ट्राटेजी हो? सेनाको व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ शीतल निवासमा बोलाएर रात्रि भोज गरिसकेपछि उहाँको बडी ल्याङ्ग्वेजले अब के बताउँछ त्यो त हेर्न बाँकी छ। तर अहिले हेर्दाखेरि उहाँको यो कदमलाई नेताहरूले अस्वाभाविक किन भनिरहेका हुन्? खास यसको पछाडि कारण के? उहाँहरूलाई डर भए के सैनिक शासन लाउनुहुन्छ भन्ने हो कि नागरिकता विधेयक आयो भने राष्ट्रपतिले रोकेर राखिदिनुहुन्छ भन्ने त्यो अधिकार राष्ट्रपतिलाई छ कि छैन? अब गर्ने चाहिँ के हो राष्ट्रपतिले? अब यसमा ठिक छ, अब मेरो यो पनि अब कैयन चिजहरू त परिणाम नआए थाहा हुन्न। म पहिलो कुरो सैनिक शासन लगाउने उद्देश्यद्वारा अन्तिम हतियारको रूपमा त्यसलाई युज गर्ने एउटा इन्टेन्सनले राष्ट्रपतिज्यूले अफिसियल्स, मिलिटरी अफिसियल्सहरूलाई भेट्नु भएको होइन, नम्बर 1 है कि। अब नम्बर 2 राष्ट्रपतिज्यूले गर्न सक्ने भनेको कुरा के हो भने मलाई लाग्छ अझै पनि यो एसेम्ब्लीबाट, नेसनल एसेम्ब्लीबाट यो पारित भएर आएछ भने पनि त्यति बेला पनि यसलाई दराजमा थन्क्याइदिने हो उहाँले गर्न सक्ने। अब तर एउटा कुरा म भन्दैछु,
अब बुँदामा अब थन्क्याउन मिल्छ कि मिल्दैन भन्ने कुरो इन्टरनेसनल प्र्याक्टिस हुन्छ। हेर्नुहोस्, अब भोलि अदालतसित कुन प्रकारको अदालतमा त अब न्यायाधीश पनि सबै राखिराखेकै छन्, उनीहरूले आफ्नै राखेका छन्। अदालतसितको ओपिनियन लिन खोजे पनि उनीहरूले त गभर्मेन्टकै पक्षमा दिइहाल्छन्। अब भनौँ न, रामवरण उहाँभन्दा नेपालको पहिलो राष्ट्रपति रामवरण यादवले डाक्टर बाबुराम भट्टराईले पठाएको निर्वाचन रिलेटेड विधेयकलाई डराउन थन्क्याउँदा आवाज नउठाउने नेताहरू यिनै हुन्। अब अहिले आएर राष्ट्रपतिले एकपटक संसद फिर्ता गर्दाखेरि राष्ट्रपतिले भोलि यसो गर्ने सम्भावना देखियो, पर्सि यसो गर्ने देखियो र अन्त्यमा सैनिक गर्ने देखियो र बहुदलीय व्यवस्था खानी देखियो भन्ने यो त वाहियात कुरा हो। यहाँभन्दा वाहियात बेसलेस कुरा अरू हुन सक्दैन। सम्भावना देख्नुहुन्न? हुँदैन, राष्ट्रपतिले त्यस्तो केही गर्नुहुन्न। अस्वाभाविक राजनीतिक कदम के चाल्न सक्नुहुन्छ? अहिले चर्चा त्यही छ, यो व्यवस्था खतरा पर्न सक्छ। राष्ट्रपति किन यति धेरै एक्टिभ हुनुभएको? उहाँ त हाम्रो त संवैधानिक संरक्षक मात्रै हो, उहाँ भने त हाम्रो आलङ्कारिक मात्रै हो। एज अ लाइकेज हामी चाहिँ उहाँलाई चाहिँ भन्यो भने सेर्मोनियम टाइपको मात्रै भन्छौँ। उहाँलाई यस्तो यो खुल्लम खुल्ला चाहिँ किन उहाँले चाहिँ अधिकार प्रयोग गर्न खोज्दै हुनुहुन्छ? उहाँ राजनीति गरिरहनु भएको छ भन्छ नि मान्छेहरूले, के हो खास यसमा? पहिलो कुरो त के भने राष्ट्रपतीय संस्था, राष्ट्रपति भनेको त्यो सेरेमोनियल भन्ने खालि नाम मात्रको भन्ने यो शब्दको प्रयोगै गलत छ। संवैधानिक राष्ट्रपति हो। संवैधानिक राष्ट्रपति भनेको संविधानको सीमाभित्र बसेर काम गर्ने राष्ट्र प्रमुख हो, संविधानको सीमाभित्र। अब राष्ट्रपतिलाई संसदले पठाएको अथवा क्याबिनेटले पठाएको कुनै विधेयक अध्यादेश चाहिँ नि संविधानको यो धारा यो अनुसार चाहिँ नि योसित मेल खाँदैन भन्ने लाग्यो भने उहाँले संविधानको रक्षा गर्न पाउनुहुन्छ नि त, त्यो त पाउनुहुन्छ नि त। एउटा संवैधानिक राष्ट्रपतिले त्यो गर्न पाउने कि नपाउने? त्यसो गर्न लाग्यो भने सैनिकको कुरा उठाएर जनतालाई गुमराह गर्ने, यो उनीहरूको आफ्नो जुन डिफिटेड मेन्टालिटी छ, उनीहरूको जुन अभिष्ट छ, उनीहरूलाई सबभन्दा समस्या के छ भने अहिले नागरिकता विधेयक पारित गर्न सकेनन् उनीहरूले भने पाप दलको अस्तित्व सङ्कटमा पर्छ, नम्बर 1। अनि यो एउटा अपर्च्युनिटी भोलि, किनकि भोलिको इलेक्सनले पाप दललाई त धुलो चटाइहाल्छ। हेर्नुहोस्, फरक छैन। आउने नेकपा एमाले हो, नेकपा एमाले आएपछि यो विधेयक पारित हुन दिँदैन। त्यसले गर्दा अब अर्को कुरो, प्रचण्डजी दिल्ली गएर वोट दिएर आइसक्नुभयो, ल पारित भयो भन्ने सम्झिनुहोस् तपाईँ भन्ने। त्यही अनुसार उहाँहरूले फास्ट ट्र्याक नागरिकता विधेयक पारित गर्नु छ, फास्ट ट्र्याकको शब्द किन प्रयोग गर्ने? अब त्यो अवस्थामा उहाँहरू चाहिँ नि विदेशी प्रभुहरूको अगाडि एकदम कमजोर बन्नुहुन्छ, निरीह बन्नुहुन्छ, उनीहरूले उहाँहरूलाई नराम्ररी दपेट्नेछन्। त्यसबाट बच्नको लागि उहाँहरू एकदम कोलाहलपूर्ण रूपमा राष्ट्रपति र सरकारको बीचमा बढेको टसलले राष्ट्रपति संस्था जसरी विवादमा तानिने प्रयास या यो भइरहँदा यसको गरिमा पनि बचाउनु पर्ने होला, जनताप्रति यसको विश्वसनीयतालाई पनि अझ उच्च राख्नुपर्ने होला। ढकाल यो राष्ट्रपतिसँग जोडिएको अन्तिम प्रश्न मात्रै, के गर्दा चाहिँ भनिन्छ हेर्नु सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्, के गर्दा चाहिँ यसको निकास निस्किन्छ? किनभने यसले निम्त्याउन सक्ने परिणाम त जेसुकै पनि होला। एकातिर सार्वभौम जनताको प्रतिनिधि हामी संसद भनिरहेका छौँ, अर्कोतिर सरकार आफैमा एउटा कार्यकारी भनिरहेका छौँ, संविधानको रक्षक भनेर हामीले राष्ट्रपतीय संस्था खडा गऱ्यौँ, यहाँ संवैधानिक सर्वोच्चताको रूपमा चाहिँ संविधानको चाहिँ एउटा संरक्षकको रूपमा राख्यौँ। आज विवादले गर्दाखेरि अब स्वाभाविक रूपमा यसको निकास के हो? अब यसमा दुईटा कुरा हजुर। पहिलो कुरो के भने राष्ट्रपतिको बारे, राष्ट्रपतीय संस्थाको बारे जुन रूपमा उहाँलाई जुन विवादमा तान्यो नि, यो राष्ट्रपतिले को गतिविधिले तान्नेको होइन नि, फेरि यो गठबन्धनका दलहरूले तानेको हो, राष्ट्रपतिलाई विवादमा उनीहरूले तानेको। किनभने राष्ट्रपतिले अहिलेसम्म त आफ्नो अधिकारै प्रयोग गर्ने भएको छ नि, त्यो त उनीहरू पनि मान्छन् रिटर्नमा जाँदा त। अब जहाँसम्म सैन्य कमान्डरहरूलाई बोलाएर कुरा गरियो भन्ने कुरो छ, किनकि नागरिकताको इस्यु भनेको देशको सुरक्षासित पनि जोडिएको हुन्छ क्या। सुरक्षासित पनि जोडिएको कुरालाई फेरि उहाँलाई अरू दिने कानुनविददेखि अरू हामी जस्ताले दिने सुझावहरूमा पनि यो राष्ट्रिय सुरक्षासित जोडिएको हुन्छ, मिलिटरी एउटा कमान्डरहरूसित पनि सल्लाह गर्नु ठिक हुन्छ भने होलान्। त्यो अवस्थामा उहाँले सल्लाह लिनु चाहिँ नि, अन्यथा हुँदैन। त्यसकारण मेरो भनाइको मतलब के भने राष्ट्रपतीय संस्थालाई र राष्ट्रपतिलाई विवादमा तान्ने काम 5 दलका नेताहरूले, खास गरेर प्रचण्ड, माधव नेपाल,
र शेरबहादुर देउवाले गरेका हुन्। हेर्नुहोस्, राष्ट्रपतिज्यूबाट यो काम भएको होइन। उहाँ खालि संविधानको प्रत्येक धारा हेरिरहनु भएको छ। राष्ट्रपति कार्यालयका उहाँका सल्लाहकारहरूले संविधानको धाराअनुसार चल्न भनेर उहाँहरूलाई यो कुरा धारामा मिल्दैन भनेर, धारा उपधारामा भागमा मिल्दैन भनेर राष्ट्रपतिज्यूलाई सुझावहरू दिइराखेका छन्। उहाँ खालि राष्ट्रपति संविधानभन्दा बाहिर जानुभएको छैन। यसरी एउटा संविधानभित्र नै चित्त नबुझेको कुराको जवाब खोजिरहेको राष्ट्रपतिलाई यसरी विवादमा तान्ने काम प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवाले गरेका हुन्, राष्ट्रपतिज्यूले होइन। रोक्न मिल्छ मिल्दैन, उहाँले रोक्ने अधिकार छ कि छैन? उहाँसँग अधिकार के छ त? अब यदि यो भयो परिस्थिति, उहाँले राजीनामा दिएर पनि बाटो प्रशस्त गर्न सक्नुहुन्छ नि त, के हो त? ठिक छ। अब यसमा अब के भने, अब दुईटा कुरो, यसपछि चाहिँ अब के होला, अप्रिय परिस्थिति आउला कि भन्ने कुरोमा अब यसबारे हामीले एउटा कुरो त विवादमा तान्यो र मार्केटमा ठुलो इस्युको रूपमा लग्यो। त्यो नलगेको भए यसरी यसबारे जनताले सोध्न आवश्यक हुन्न थियो। सम्भवतः तपाईँले पनि अब उहाँले पहिलोपटक पठाउनु भयो, अब राष्ट्रिय सभाले पारित गरेर पठाएपछि उहाँले के गर्नुहुन्थ्यो? त्यसपछि यो इस्यु उठाए आज तपाईँले पनि मलाई यो प्रश्न गर्नुहुन्न थियो, मैले पनि यस सम्बन्धमा हाइपोथेटिकल जवाफ दिन पर्दैन थियो। अहिलेको जवाफ त हाइपोथेटिकलै हुन्छ नि। मलाई पहिलो कुरो के लाग्छ भने, अब राष्ट्रपतिले सैनिकको सेनाको भरमा बहुदलीय व्यवस्था खाने भन्ने कुरा बेसलेस, जिरो सम्भावनाको कुरो एक। अब दोस्रो कुरो, अब राष्ट्रपतिज्यूले के गर्नुहुन्छ, यो त्यस्तो ठुलो संस्था, म त्यसमा केही भन्न चाहन्न। राष्ट्रपतिज्यूले अब उहाँ 100% कन्भिन्स हुनु भएन। ल, राष्ट्रिय सभाले पनि पारित गर्यो, नेपालको संविधानको धारा यति भाग यति अनुसार दोस्रो पटक उहाँले प्रमाणीकरण गर्ने बाध्यता आउँछ भने अब उहाँ 100% हुनु भएन। भोलि देशमा राष्ट्रिय सुरक्षामा असर गर्छ, तराई स्प्लिट हुनसक्छ भन्ने उहाँलाई लाग्यो भने म यस प्रकारको एउटा गल्तीको ऊ चाहिँ नि टाउकोमा थोपर्न चाहन्न भनेर रिजाइन गर्न सक्नुहुन्छ। सम्भावनाको कुरा है यो, रिजाइन गर्न सक्नुहुन्छ। अब यसको सेफ ल्यान्डिङ भनेको के हो भने, जब किनकि उहाँ त 4 महिनापछि राष्ट्रपतिबाट बाहिर जाँदै हुनुहुन्छ, भोलि राष्ट्रपति त अब झलनाथ खनाल हुने हो कि देउवाजी हुने हो, उहाँहरूको सल्लाह भइरहेछ। अब उहाँहरू भएपछि पनि त त्यसै गरेर विवादमा राष्ट्रपतीय संस्था आयो भने त उहाँहरूलाई पनि नराम्रो त होला। किनकि आज उहाँहरू 5वटा दल मिलेर बल्ल बल्ल एमाले विरुद्ध लड्नु भएको छ। चुनावको परिणामपछि त उहाँहरूले त्यो कुरो थाहा पाउनुहुन्छ कि एमालेसित लड्न कति गाह्रो छ भन्ने कुरो। अनि त्यसले गर्दा के हुन्छ भने, मेरो चाहिँ नि सुझाव, यसको सेफ ल्यान्डिङ भनेको राष्ट्रपतिज्यूलाई हामीले आन्तरिक रूपबाटै राष्ट्रपतिज्यूलाई कन्भिन्स गर्न सकेन। राष्ट्रपतिज्यूले राजीनामा दिएर गए पनि देशको लागि नराम्रो हो यो। अब अरू उहाँले बिल थन्क्याउन पाउने परिस्थिति रहेछ, संविधानभित्र कतै एउटा लुपहोल रहेछ र थन्क्याउनु भयो भने बरु त्यो सामान्य होला। त्यसले गर्दा अब राष्ट्रपति संस्थालाई पनि विवादमा नल्याउने, हामी पनि चुनाव आउन लाग्छ, जनताको अगाडि साह्रै नाङ्ग्यौँ। अब नेकपा एमाले यसलाई नै इस्यु बनाएर हाम्रो भोट चाहिँ नि नराम्ररी झराल दिन्छ भन्ने विवेक यदि उहाँहरूमा पैदा हुने हो भने यसलाई अब हामीले अगाडि नबढाउन, होल्ड गरौँ भनेर राष्ट्रपतिज्यूले होल्ड गर्ने होइन कि सरकारले विधेयकलाई कहीँ कतै ल्याएर। इगो भइसक्यो नि, कहाँ रोकिन्छ अब त इगोले त मारिसक्यो नि। ठिकै छ, होइन यो मेरो सुझाव। यदि यसको सेफ ल्यान्डिङ भनेको नागरिकता विधेयकलाई होल्ड गर्ने हो, राष्ट्रपतिलाई नागरिकता विधेयकमा प्रेसरै गर्न खोजिन्छ भने अब परिणाम त के हुन्छ त्यसबारे अहिले भन्न सकिन्छ। ओके, अब कुरा गरौँ खासै यो गठबन्धनको चाहिँ भविष्य के देखिरहनु भएको छ। एमालेको आजको केन्द्रीय कमिटीको बैठक पनि जारी छ, एउटा राजनीतिक दस्तावेज पनि। तपाईँहरू राष्ट्रियताको विषयमा बेला बखतमा चाहिँ म अचम्म पर्छु। अब यो कमन क्वेसन, पब्लिक क्वेसन हो है, फेरि ढकाल छ। एमाले बाहिर एउटा बोल्छ, भित्र एउटा गर्छ भन्छन्, बाहिर राष्ट्रियता कुरा गर्छ, भित्रभित्रै चाहिँ ती राष्ट्रघाती कदम चाल्छ भन्छन्। अहिले तपाईँहरूले जस्ता दस्तावेज या राजनीतिक प्रतिवेदन, राजनीतिक दस्तावेज, चुनावी अब तपाईँ घोषणापत्रको एउटा मस्यौदाकार बन्दै हुनुहुन्छ, घोषणापत्र पनि तयार पार्दै हुनुहुन्छ। नेकपा एमालेलाई बुझ्न कठिन छ भन्छन् मान्छेले, तपाईँले नजिकबाट बुझ्नुभयो, भलै अब तपाईँ पनि बिचमा स्वतन्त्रै हुनुहुन्थ्यो, अघि तपाईँले आफैले भन्नुभयो, मलाई पनि अस्थिर भन्छन्, धेरै दल परिवर्तन गर्यो भन्छन् भन्नुभयो। एकैछिनपछि तपाईँको बारेमा आउँला म। अहिलेको अवस्थामा गठबन्धनको भविष्य के छ? गठबन्धनको तयारीलाई कसरी हेर्नु भएको छ? सिट बाँडफाँडले गरेर सफलता मिल्ने सम्भावना के छ, एउटा विषय। दोस्रो विषय, गठबन्धन विरुद्ध एमाले जसरी आज जाँदैछ, घोषणापत्र निर्माणको एउटा जिम्मेवारमा तपाईँ हुनुहुन्छ, के छ एमालेलाई हामीले कसरी बुझ्ने, राष्ट्रवादी कि अराष्ट्रवादी? होइन, यसो हेर्नुहोस् के छ भने, अब
देशभक्त अब राष्ट्रवादी भन्ने शब्द पनि मैले चाहिँ त्यति उचित मान्दिनँ, किनकि राष्ट्रवाद भन्दा सोसियल होइन, जो नेसनल सोभिनिजम आउन सक्छ, देशभक्त भनौँ न। अब यसमा परिभाषाहरू व्याख्याहरू अलग अलग छन्। अब हामीले मूल रूपमा हेर्न पर्ने के हो भने परिणामलाई हेर्न पर्ने हो। एमालेको कार्यकालमा एमाले राष्ट्रिय इस्युहरूमा के काम गर्यो, अहिलेको 1 वर्षको गठबन्धनको सरकारको कालमा राष्ट्रियतालाई बलियो बनाउने सम्बन्धमा अथवा कमजोर बनाउने सम्बन्धमा के काम गर्यो, हामी ठ्याक्क परिणाममा जाउँ। म अरू कुनै व्याख्या आवश्यक पर्छ भन्ने लाग्दैन। तत्कालीन प्रधानमन्त्री केपी ओली भएको बेलामा भर्खर भुइँचालोबाट तबाह भएको देश, त्यस्तो देशको अवस्थामा भारतले जुन नाकाबन्दी लगायो, त्यति बेलाको के नेकपा एमालेका अध्यक्ष र पुरा नेकपा एमालेको पार्टीको स्ट्यान्डलाई हेरौँ। नम्बर 1। नम्बर 2, 50औं वर्षदेखि यत्रो वर्षदेखि एउटा भारतीय कब्जामा रहेको नेपालको नक्सामै हुँदै नभएको कालापानी क्षेत्रलाई नेपाली नक्सामा संसदबाट 100% मत लिएर आएर सहमति आधारमा नेपाली नक्सामा कसले राखेको हो यो देशमा? त्यो काम केपी ओलीले नेकपा एमालेले राखेको हो। अब त्यसपछि गएर भन्नुहोस्, चाइनासितको सम्बन्ध भारतले नेपालमा नाकाबन्दी लगाएर एउटा भुइँचालोबाट तबाह भएको देशमा नाकाबन्दी लगाएर अर्को तबाही ल्याइराखे, इकोनोमिक तबाही ल्याइराखेको अवस्थामा चीनसितको सम्बन्धलाई डाइभर्सिफाई कसले गरेको हो? केपी ओलीले गरेको हो। अब यस्ता दर्जनौं छन्। कहीँ पनि गएर भन्नुहोस्, चाहे इन्डियन समकक्षीहरूसितको कुराकानीमा होस्, केपी ओली कहिले निहुरेर पहिला उसले के बोल्छ अनि मोदीले के बोल्छन् अनि म के बोल्छु भनेर केपी ओली कहिले पनि बस्नुहुन्न। आफ्नो पोजिसनलाई क्लियरली उहाँले राख्नुहुन्छ। अब अहिले हेर्नुहोस्, अब यो कालमा जस्तो केपी ओलीको कालमा पनि के थियो भने, जस्तो नागरिकता विधेयकको कुरा उठ्यो हैन, केपी ओलीले लिएर आएको हो। तर अब म एउटा कुरो क्लियर गर्न के चाहन्छु भने, जुन पार्टी सरकारमा छ र भोलि सरकारमा जाने हैसियत राख्छ, त्यसले प्रयोग गर्ने भाषा चाहिँ नि डिप्लोमेटिक, मोर डिप्लोमेटिक हुन्छ। हेर्नुहोस्, अहिलेको विश्व परिप्रेक्ष्यमा मोर डिप्लोमेटिक, सामान्य डिप्लोमेटिक हुनुपर्ने हो तर त्यतिले पुग्दैन, मोर डिप्लोमेटिक हुन्छ। तर त्यसको परिणाममा हामी जानुपर्छ। मोर डिप्लोमेटिक भएको अर्थ स्ट्यान्ड छोडेको हो कि मोर डिप्लोमेटिक भएको अर्थ डिप्लोमेटिकल्ली आफ्नो गोल प्राप्त गर्न खोजेको? जस्तो म नागरिकता विधेयकको बारेमा कुरा गर्न चाहन्छु। ओलीजीले ल्याएको नागरिकता र जस्तो हिजो पनि बालकृष्ण गृहमन्त्रीले भन्नुभयो त्यो कुरा, त्यसको विरोध नगर्ने यसको गर्ने भन्ने कुरा आयो। अब त्यसमा के भने ओलीजीले त्यही कुरो पठाउनु भयो। अब हाम्रो समाज त जनजातिको, मधेसीहरूको, बाहुन क्षेत्रीको सबैको छ नि त। अब त्यो अवस्थामा के भइदिन्छ भने पार्टी पनि यो सबै कम्पोनेन्टको एउटा जोडफालो हो। हेर्नुहोस्, अनि पार्टीमा अब मेरो आफ्नो अनुभव के भने, यो मधेसतिरका सांसद ठुला कामरेडहरू, पोलिट ब्युरो, अरू स्ट्यान्डिङ कमिटी, हेड क्वार्टर जहाँका कामरेड हुन्, जे हुन्, अधिकांशको, सबैलाई म भन्दिनँ, सोच चाहिँ नि राजेन्द्र महतोको भन्दा फरक हुँदैन। म एउटा उदाहरण दिन्छु तपाईँलाई। म जति बेला नेकपा माओवादी हाम्रो वैद्य नेता हुनुहुन्थ्यो विप्लव बादल, हामीसँगै थियौँ, म केन्द्रीय सदस्य थिएँ। त्यति बेलाको सेन्ट्रल कमिटीको मिटिङमा पार्टी पुरै राजेन्द्र महतोहरूसित एकतामा थियो। हेर्नुहोस्, अनि मैले बोल्ने क्रममा के बोलेँ भने, मेरो रिटर्न डकुमेन्ट छ, त्यो तपाईँलाई दिएको किताबमा पनि छ। अनि मैले बोल्ने क्रममा के बोलेँ भने, यति बेला हामीले नेकपा एमाले, नेकपा माओवादी र काङ्ग्रेससित गठबन्धन गरेर जानुपर्छ, संविधान घोषणा गर्नुपर्छ, राजेन्द्र महतोहरूसित जो इन्डियन ब्याकअपमा हडताल स्ट्राइक गरिरहेछन् उनीहरूसित कार्यगत एकता गरेर जाने होइन भनेर मैले के भनेको थिएँ। मलाई हातपात गर्ने परिस्थिति बन्यो त्यहाँ। वैद्यको, विप्लवको पार्टीको नेताले म अर्को नेतालाई भनेपछि मेरो एउटा यो लामो जीवनको अनुभव के छ भने, तपाईँको त्यो जतिसुकै क्रान्तिकारी पार्टीको होस्, राजेन्द्र महतोको पार्टीको होस्, उपेन्द्र यादवको पार्टीको होस्, मधेसका अधिकांश नेताहरूको सोच राजेन्द्र महतोको भन्दा माथि उठ्न सकेको छैन। अब यो परिप्रेक्ष्यमा तपाईँ पार्टीभित्रै यदि मधेसको क्वेसनलाई ह्यान्डल गर्न पर्यो भने कसरी गर्नुहुन्छ भन्नुहोस् त? त्यति बेला एमाले यही गरेको हो।
किनभने पार्टीभित्रै पारित गराएर लाग्दा विद्रोहको सम्भावना, अर्कोले ढोका यसरी खोलेर राखिरहन्छ नि। अझ फेरि त्यसमा पनि एमाले त फेरि मधेस विरोधी भयो। अनि ढोका यसरी खोलेर राखिरहन्छ, यता चित्त नबुद्धिने बित्तिकै भरेर छिरिहाल्छन् अर्को खुला ढोकाभित्र गएर। अनि त्यो अवस्थामा संसदमा पठाइदिएपछि के भयो त? अब परिणाममा जानुहोस् तपाईँ। संसदमा पठाइदिएपछि 7 वर्षको प्रावधान इन्क्लुड भयो कि भएन? हो, यसलाई मैले मोर डिप्लोमेटिकल्ली भनेको अर्थ यो। इन्टरनेसनल रिलेसनमा पनि मोर डिप्लोमेटिक र डोमेस्टिक इस्युमा पनि। यसले गर्दा सत्ता चलाउनेहरूले कहिलेकाहीँ यस्ता चिजहरू गर्नुपर्ने हुन्छ। अब केपी ओलीले मलाई लाग्छ अहिलेको विषयमा जस्तो राष्ट्रियताको सवालमा लिपुलेख लिम्पियाधुरा कालापानीको विषय तपाईँहरूले चुनावी एजेन्डा बनाइरहँदा नागरिकताको विषय बन्ला, अन्य विषयहरू बन्लान्, तपाईँहरूले गरेका निर्माणका विषय, केपी ओलीको सरकारका विषयहरू होलान्। यत्रो गठबन्धन विरुद्ध एमाले त पत्ता साफ हुन्छ भन्छन् नि। तपाईँहरूले देख्नुभयो रिपोर्टहरू, अहिले त रिपोर्टहरू बालुवाटार पुगिरहेको छन्, गृह मन्त्रालयको रिपोर्टहरू पुगिरहेको होला, विभिन्न गुप्तचरहरूले पुर्याइरहनु भएको छ। हिजो पनि पुर्याएको थियो सेनाका प्रमुख भनौँ न गुप्तचरहरूले या प्रहरीका। एमालेको त 20 सीट 25 सीटभन्दा माथि जाँदैन भन्ने रिपोर्ट छ। होइन, म तपाईँलाई बताएँ एउटा कुरो त चुनावी माहौल कसरी बन्छ भन्ने कुरो गठबन्धनका जुन आफ्ना प्रकारका गतिविधि एक्टिभिटिज रहे, जुन 1 वर्षमा उनीहरूले अमेरिकी पोल्टामा नेपाललाई हाले, चीनसितको सम्बन्ध बिगारे, यो अवस्थामा नेपालको भन्नुहोस् मुद्रास्फीति कहाँ पुग्यो, महँगी हेर्नुहोस् अहिले मार्केटमा तरकारी किनेर खान गाह्रो छ। अब यो सम्पूर्ण परिस्थितिलाई, यही सबै चिजलाई हामीले उही डेटा सहित हामी भोटर कहाँ जान्छौँ हेर्नुहोस्। उहाँहरूले जे सोच्नु भएको छ, अब अहिले उहाँहरूले राष्ट्रपतिको इस्यु उठाएर जुन नागरिकता विधेयकको राष्ट्रघाती चरित्रलाई उहाँहरूले ढाक्न राष्ट्रपतिलाई विवादमा तान्नु भएको छ, यसलाई पनि हामीहरू छिट्टै एक्सपोज गरिदिन्छौँ। र यसलाई राष्ट्रपतिले एमाले चुनावी एजेन्डा बनाउँछ बनाउन, तपाईँ नीति निर्माण र खास गरी यो म्यानिफेस्टो बनाउने तहमा हुनुहुन्छ? होइन, हामीहरू बनाइहाल्छौँ नि, बनाउनु नागरिकता विधेयक त हामी बनाउँछौँ। किनकि तपाईँको त्यहाँको रिलेटेड समितिलाई बाइपास गर्ने, संसदलाई बाइपास, त्यो एक दिन भोटिङ गरेको बाइपास नगरेको हुन्छ र? एक सांसद बोल्न पाउनु। अहिले जुन देखिएको छ, अहिले यो सबै चुनावी मसलाका निम्ति नेकपा एमाले तयार भयो। त्यसो भए राष्ट्रपतिलाई उचाल्यो, उकास्ने होइन, राष्ट्रपतिलाई उसले उकास्न पर्दैन। राष्ट्रपति आफै पहिलाको उपाध्यक्ष हो, सिनियर लिडर हो र उहाँ आफै पोलिटिकल। म राष्ट्रपतिज्यूको बारे एउटा कुरा गर्न चाहन्छु। म बाहिर कति बेला कुनै बेला के थियो, यहाँको कोही हाई ब्युरोक्रेटसित मेरो भेट भयो। उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो त्यति बेला। भेट भएर अनौपचारिक कुराकानी गर्दै जाँदा राष्ट्रपतिज्यूको, अहिलेको राष्ट्रपति हाम्रो तत्कालीन रक्षा मन्त्रीज्यूको कुरा चल्दाखेरि रक्षा मन्त्रीज्यूको क्षमताबारे चाहिँ नि मिलिटरी निकाय सरप्राइज थियो हेर्नुहोस्। उनीहरू नत्र मिलिटरी उसले कमान्डरहरूले त्यति सजिलै स्वीकार्दैन नि। उनीहरूले राष्ट्रपतिज्यूको त्यति प्रशंसा गरेका थिए। उहाँलाई पहिला जे बाहिर मार्केटमा जे देखिएको थियो त्यो होइन रहेछ, उहाँ त काफी सुझबुझ भएको र हामीहरूलाई राम्ररी दिशाबोध गर्न सक्ने हुनुहुँदो रहेछ भनेर उनीहरूले भन्नु। ओके ढकाल सर, राजनीति एउटा बगिरहेको पानी जस्तै भयो तपाईँको लाइफमा पनि। जरुर, कहिले उताप, कहिले चढाव, कहिले कता तपाईँ डिप्लोमेसीमा पनि काम गर्नुभयो, खास गरी परराष्ट्रमा पनि तपाईँ भनौँ न राजदूत रहनुभयो। अहिले एमालेमा हुनुहुन्छ। एमालेको एउटा नयाँ नीति आएको छ, नयाँलाई अवसर दिने। तपाईँको निम्ति त ढोका खुल्ने सम्भावना देखिन्छ? होइन, मैले त्यस्तो, पहिलो कुरो त म यो पार्लियामेन्ट्री पोलिटिक्समा यसको एउटा विश्लेषण गर्ने, यसका कमी कमजोरी ल्याउने, यसका सकारात्मक पक्षबारे एक्सप्रेस गर्ने एउटा कुरो। म यो पार्लियामेन्ट्री पोलिटिक्सभित्र चाहिँ नि छिरेर काम गर्ने अवसर चाहन्न म। मेरो कन्साइन्सले त्यो दिँदैन। म भोलि सांसद होला के होला यस्ता चिजहरू चाहिँ नि दिँदैन। अनि के निम्ति राजनीति गर्ने त? होइन, अब के को निम्ति, अब तपाईँ अहिलेको मलाई ठ्याक्कै छोटोमा तपाईँ के को निम्ति तपाईँ राजनीति गर्दै हुनुहुन्छ त भन्ने हो भने, पहिलो कुरो त मैले मार्क्सवाद लेनिनवाद माओवादी विचारधारा, यसको संरक्षण, यसको व्यापक प्रचार प्रसार र यसको दिशाबोध अनुसार समाजको परिवर्तन गर्नलाई नै गरेको हुँ पहिलो कुरो। तर अहिले नेपालको कन्टेक्स्टमा त्यो होइन फेरि, किनकि अहिले विश्वभरि र नेपालमा पनि रिभोल्युसनरी मुभमेन्ट कमजोर भएको छ, लगभग 0मा पुगेको छ। यो अवस्थामा अहिलेको हाम्रो र विश्वको समस्या के हो भने, एउटा साम्राज्यवादलाई रेजिस्ट गर्ने, नेपालको कन्टेक्स्टमा साम्राज्यवादको जुन प्रभाव विस्तार छ, हामीलाई उनीहरूले नवाउपनिवेशिक बनाइराखेको अवस्था छ, यसबाट देशलाई मुक्त गर्ने
र अर्को कुरो हाम्रो जुन राष्ट्रिय स्वाधीनता भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि दिनदिनै शक्ति अन्तर्राष्ट्रिय शक्तिहरूले को दबदबा बढेर गएको छ, यो कुरोलाई रोक्ने। त्यसले गर्दा तपाईँले त्यसो भए तपाईँ किन राजनीति अहिले गर्दै हुनुहुन्छ त भन्नुहुन्छ भने दुईटा पार्ट, एउटा मेरो लङ टर्म छ, दीर्घकालीन मैले बताएँ यो देशमा नयाँ जनवादी क्रान्ति गर्ने हो, समाजवाद ल्याउने हो, विश्वमा साम्यवाद ल्याउने मेरो लक्ष्य त्यो। अब अर्को, अब तपाईँले मलाई सोध्न सक्नुहुन्छ कि त्यसो भए अहिले त्यही गर्दै हुनुहुन्छ त? अहिले म त्यो गर्दै छैन। अहिले म खालि यो देशमा भइरहेका अन्याय अत्याचारका विरुद्ध, अनि फेरि संविधानले हामीलाई जुन कहीँ न कहीँ प्लस पोइन्ट दिएको छ, जस्तो समाजवाद उन्मुख अर्थतन्त्र। अब मेरो एउटै एजेन्डा भनेको के हुन्छ भने खोइ त समाजवाद उन्मुख अर्थतन्त्र के अहिलेको अर्थतन्त्र हामीले अपनाएका नीति तथा कार्यक्रम र बजेटले हामीलाई एक दिन समाजवादमा पुर्याउँछ त? मेरो क्वेसन यो रहन्छ। ओके ढकाल सर, खास गरी धेरै व्यक्तिहरूलाई म देख्छु, अन्तिम प्रश्न 1 मिनट जति तपाईँसँग समय हुनेछ, धेरै व्यक्तिहरू म देख्छु जसको आफ्नै एउटा प्रोफाइल छ, स्वतन्त्र हुँदा पनि प्रोफाइल बन्द रहेछ। तपाईँ पार्टीकै ट्याग निरन्तर तपाईँ हन्ड्र खानुभयो नि त, यहाँ पुग्नुभयो छैन, उता पुग्नुभयो, विचार सबैमा चाहिँ विचार मरेको देख्नुभयो, सबै स्वार्थमा देख्नु भएको छ। तर पनि अब नेकपा एमालेमै तपाईँ पुग्नुभयो, लाग्दैन कहिलेकाहीँ म स्वतन्त्रै ठिक थिएँ, म पार्टीको यो झोला बोक्नु मेरो लागि कति उचित हो भने कहिले विश्लेषण गर्नुभएको छ? एक्ज्याक्टली, मैले 2 वर्षसम्म त्यही सोचेँ, स्वतन्त्र बसेँ। तपाईँले भनेको र मैले मसाल छोड्ने बेलामा कामरेड एमबी सिंहलाई भनेको पनि थिएँ, म या रिभोल्युसनरी पार्टी रिअर्गनाइज गर्छु या म राहुल सांस्कृतिक जस्तो स्वतन्त्र बस्छु भनेको थिएँ। तपाईँले सोधेको यति जेन्युन क्वेसन। मलाई धेरै साथीहरूले बोलाउँदै छेउतिर लाग्छन्, त तपाईँहरू स्वतन्त्र बसिएको थिइस् त त्यही ठिक, त्यो किन गइस् भन्छन्। उनीहरूले माओवादीमा आइदियो पनि भन्दैनन्, त्यसो भन्छन्। तपाईँले जे सोध्नुभयो जेन्युन क्वेसन, मैले त्यसमा 2 वर्ष बिताएँ। अब रिभोल्युसनरी पार्टी रिअर्गनाइज गर्न काफी 2-2.5 वर्ष खर्च गरेँ, त्यो अहिले नेपालमा सम्भव भएन, नम्बर 1। अनि उहाँ पुर्याउँछु, अर्को एउटा माओवादी अथवा एमाले अवसर दिने बित्तिकै यहाँ पुर्याएका साथीहरू त उता छिरिहाल्छन्, कसरी भन्छ। अनि 2 वर्षपछि हरेस खाएर म असफल भएर त्यो छोडेँ। अर्को कुरो, म किन एमालेमा गयो त भन्ने कुरो के भने मैले आफ्नो 40 वर्ष मार्क्सवादको अनि अहिले आएर यो डे टु डे जुन ओल्ड इकोनोमीको फिलोसफीको पोलिटिक्सको म आफूलाई जहिले पनि अपडेट गर्छु। हेर्नुहोस्, म कुनै पुरानो नेता जस्तो छैन। अब त्यो अवस्थामा मलाई के भयो भने यसका सकारात्मक चिजहरूलाई आखिर म स्वतन्त्र भएर कति कन्ट्रिब्युसन, एक प्रकारको मेरो आत्मसन्तुष्टि त त्यसबाट बढी हुन्थ्यो। अनि मलाई कसैको अगाडि टाउको निहुरिन्न थियो कति पनि। अब अहिले मेरो टाउको केही न केही निहुरिन्छ, हेर्नुहोस् त्यो पार्टबाट। तर के भने मैले गर्ने जुन कन्ट्रिब्युसन हुन्छ, किताब लेखेर एउटा कोठामा बसेर एउटा पण्डितले जस्तो यो ठिक र यो बेठिक भनेर मात्रै म त्यसरी बस्नु चाहिँ नि सही हुन्न भन्ने मलाई लाग्यो। म एमालेमा जाउँ, खास गरेर एमालेमा जुन मैले अघि तपाईँलाई ओली र 5 वर्षीय केपी ओलीको काम र अहिलेको यो गठबन्धनको 1 वर्षको कामको जुन अन्तर मैले तपाईँको अगाडि राखेँ नि, यो अन्तरमा केपी ओलीको त्यो कामबाट म प्रभावित भएर जाउँ, यी प्रकारका इस्युहरूमा आफ्नो विचार राखौँ, त्यसले बढी कन्ट्रिब्युसन गर्छ। आफ्नो सैद्धान्तिक वैचारिक कन्ट्रिब्युसन त मेरो छँदैछ भन्ने लाग्यो। तपाईँको राजनीतिक यात्रा पनि सफल होस्। अब यो जुन पार्टीमा तपाईँ हुनुहुन्छ, विचार आइडियोलोजी एउटा मिल्यो होला, तपाईँ हुनुहुन्छ। खैर, आजको विषयमा आफ्ना विचार राखिदिनु भयो, म धन्यवाद दिन चाहन्छु। मलाई पनि तपाईँको यो पपुलर मिडियामा बेला बेलामा विचार राख्ने अवसर दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकबिन, यो विशेष संवाद विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता परराष्ट्रको विद योगेन्द्र ढकाल आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग समसामयिक विषय, विशेष गरी राष्ट्रियताको पक्षमा राष्ट्रपति र नागरिकता विधेयकमा देखिएको यो अलिकति टचल, सरकार र राष्ट्रपति कार्यालयको बिचमा देखिएको एउटा यो तिक्तता, एक किसिमको चिसोपनले चाहिँ निम्त्याउन सक्ने परिणाम के हुनसक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।